दाङको गढुवा गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारी बीच कार्य सम्पादन सम्बन्धी सामान्य बैठक मंगलबार गाउँपालिकाको सभा हलमा सम्पन्न भएको छ। गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलको अध्यक्षतामा भएको बैठकमा गत आर्थिक वर्ष 2079-80 मा भए गरेका काम कर्तव्य कार्य सम्पादन गर्दा सेवाग्राही कर्मचारी र जनप्रतिनिधिबाट भए गरेका सहयोग असहयोग व्यवहार र सहयोगको बारेमा छलफल तथा समीक्षा गरिएको गढुवा गाउँपालिकाले जनाएको छ। साथै जनप्रतिनिधिहरूले कर्मचारीबाट गरेको अपेक्षा र त्यसको चुनौतीहरूको बारेमा बृहत छलफल भएको छ। पालिकाले आर्थिक वर्ष 2080-81 मा नमुना कार्य सम्पादन गर्नका लागि अग्रिम तयारी गर्नका लागि गढुवा जनप्रतिनिधि तथा कर्मचारी बीच सामान्य बैठकको आयोजना गरिएको हो। बैठकमा गढुवा गाउँपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुखहरूले गत आर्थिक वर्षको अनुभव र आर्थिक वर्षको कार्ययोजना प्रस्तुत गरेको गढुवा गाउँपालिका प्रशासन शाखा प्रमुख पुनाराम शर्माले जानकारी दिनुभयो। शाखा प्रमुखहरूले प्रस्तुत गरेको कार्ययोजनामाथि जनप्रतिनिधिहरूले चर्चा परिचर्चा गर्नुभएको थियो। कार्यक्रममा बोल्दै गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलले आफूहरूको काम गर्न समक्ष भएको तर एउटा विज्ञ टिम निर्माण गर्नतर्फ सोच बनाएको बताउनुभयो। समग्र गाउँपालिकाको विकासको लागि विगतको आवश्यकता महसुस भएको बताउनुभयो। पालिकाको विभिन्न कामहरू ढिलासुस्ती भएको गुनासो आएको बताउँदै पहिलो वर्ष आफूहरूको नयाँ र अनुभवको वर्ष भएकोले आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन उत्कृष्ट हुने बताउनुभयो। कार्य सम्पादन चुस्त दुस्त बनाउन नीतिगत रूपमा उत्कृष्ट हुनुपर्ने बताउनुभयो। पालिकाको नीति नियम उत्कृष्ट भए तापनि केही कामहरू व्यवहारिक रूपमा गर्दा समस्या परेको बताउँदै अबको आर्थिक वर्ष नीति संगत अघि बढ्नुपर्ने बताउनुभयो। जनप्रतिनिधि र कर्मचारी बीचको मनमुटाव हुन नदिन कर्मचारी र जनप्रतिनिधिहरू बीचको अन्तर्क्रिया कार्यक्रम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी बैठकमा बोल्दै गढुवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीले कर्मचारी र जनप्रतिनिधि बीचको सामान्य मित्र भावना हुनुपर्ने बताउनुभयो। जनप्रतिनिधि र कर्मचारी बीचको दूरी बढे पालिकाको कार्य सम्पादनको ठूलो ढिलाइ हुने बताउँदै जनप्रतिनिधि र कर्मचारी बीचको दूरी सधैँ शून्य गराउनुपर्ने बताउनुभयो। त्यसैगरी कार्य सम्पादन सम्बन्धी सामान्य बैठकमा गढुवा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत आशिष चौधरी, लेखा समिति संयोजक तथा वडा नम्बर 3 को वडा सदस्य आशाराम चौधरी, विधायन समिति संयोजक तथा 4 नम्बर वडा सदस्य टुकमान कुवर, योजना तथा सुशासन समिति संयोजक तथा वडा नम्बर 4 का वडा सदस्य अति उल्लाह मनिहार, त्यसैगरी गढुवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारी, 4 नम्बर वडा अध्यक्ष हरिभगत चौधरी, 5 नम्बर वडाका वडा अध्यक्ष लेख बहादुर थापा, वडा नम्बर 6 का वडा अध्यक्ष वीर बहादुर आले मगर, वडा नम्बर 7 का वडा अध्यक्ष राहुल देव चौधरी र वडा नम्बर 8 का वडा अध्यक्ष खालिक सिद्दिकी लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सहजीकरण गढुवा गाउँपालिका प्रेस संयोजक आलोक भावुकले गर्नुभएको थियो। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले सुशासन र भ्रष्टाचार अन्त्यमा सरकारको मुख्य ध्यान रहेको बताएकी छन्। प्रेस सेन्टर दाङ शाखाले घोराहीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले भ्रष्टाचारको अन्त्य गर्दै देशमा सुशासन कायम र सेवा प्रवाहलाई सहजता बनाउँदै लैजान कार्यमा सरकारको ध्यान केन्द्रित रहेको बताएकी हुन्। देशमा सुशासन कायम गर्ने र भ्रष्टाचार लगायतका कार्यमा संलग्नहरूलाई कारबाही गर्ने गरी सरकारले भुटानी शरणार्थी प्रकरणदेखि सुन प्रकरणमा संलग्नलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको उनले बताइन्। पत्रकार भेटघाटमा मन्त्री शर्माले भनिन्, सरकारको मुख्य ध्यान सुशासन कायम र भ्रष्टाचारको अन्त्य गर्नेमा छ। भुटानी शरणार्थी सुन प्रकरण, ललिता निवासी जग्गा प्रकरण त्यसैका उदाहरणहरू हुन्। साथै उनले यी प्रकरणमा सुरुवातमै मात्रै नभएर सरकारले सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही गरी छाड्ने बताइन्। उनले भने, अहिले भुटानी शरणार्थी सुन प्रकरणमा अनुसन्धानको काम भइरहेको छ, तर पनि जनतामा यी प्रकरणबारे दोषी उम्किने हुन् कि सरकारले बीचमै छोड्छ कि भन्ने भ्रम रहेको छ। त्यो भ्रमलाई चिन्ने गरी सरकार अघि बढेको छ। दोषी जो कोही पनि कारबाहीको दायरामा आउँछ। मन्त्री शर्माले सरकारको ध्यान सार्न भ्रष्टाचार मात्र नभएर ठूला भ्रष्टाचारका घटनामा केन्द्रित रहेकोले भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण जस्तै गरीब बन्धु जग्गा प्रकरणलाई पनि अनुसन्धानको दायरामा ल्याउने तयारीमा रहेको बताएकी हुन्। उनले सबै खाले भ्रष्टाचार र व्यथितको अन्त्य
अन्त्य गर्दै देशमा सुशासन र सहज सेवा प्रवाह गरेर जनतालाई परिवर्तनको अनुभूति गराउने कार्यमा सरकार लागेको बताइन्। साथै मन्त्री शर्माले सरकारले पहिलो पटक सामाजिक सञ्जाललाई व्यवस्थित गराउने गरी साइबर पोलिसी निर्माण गरेको भन्दै यसमा जनताको सुझाव आवश्यक रहेको बताइन्। जनता जनस्तरबाट सकारात्मक सुझावहरू आएमा सामाजिक सञ्जाललाई दीर्घकालीन रूपमा व्यवस्थित गर्नका लागि नीति नियम बनाउँदा सुझावलाई समेटेर अघि बढ्ने बताएकी हुन्। दाङ वन पैदावार काष्ठ उद्योग व्यवसायी संघले सामुदायिक वन तथा राष्ट्रिय वनको गोलिया काठ नउठाउने निर्णय गरेको छ। संघले बैठकको 30 गते बसेको बैठकले सामुदायिक तथा राष्ट्रिय वनको गोलिया काठ तथा दाउराहरू लिलाम बिक्री सहभागी नहुने गरेका छन्। सरकारले लागू गरेको 2079 वन नियमावलीको हुवर फर्मुला अनुसार काठमा 27% काठको मूल्य वृद्धि भएको र उपभोक्ता मारमा पर्ने भएकोले सोको विरोधमा काठ नउठाउने निर्णय संघले गरेको हो। संघले 2051 कै क्वार्टरगत फर्मुला व्यवस्था लागू गर्नुपर्ने माग राखेको छ। संघले सम्मिलन तथा फर्निचर लगायतका सबैलाई सरकारले लागू गरेको नियमावलीको विरोधमा गोलिया काठ दाउरा लिलाम बिक्रीमा सहभागी नहुन अध्यक्ष रामप्रसाद उपाध्यायले आग्रह गर्नुभएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा आँखा पाक्ने रोगको औषधि अभाव भएको छ। पालिकाभरिका अस्पताल तथा स्वास्थ्य चौकीमा दैनिक बिरामीको चाप बढ्दो छ। आँखा पाक्ने रोगका बिरामीहरूलाई औषधि अभाव भएको राप्ती सोनारी अस्पतालका प्रमुख चिकित्सक डाक्टर राम शाहले बताउनुभयो। उनका अनुसार 10 दिनमा 273 जनाको आँखाको उपचार गरिएको छ। अस्पताल तथा स्वास्थ्य चौकीमा औषधि अभाव छ। बिरामी त्यसै घर फर्किन बाध्य छन्। डाक्टर शाहले भन्नुभयो, पालिकाकै एक मात्र राप्ती सोनारी अस्पतालमा दैनिक 100 आँखाका बिरामी आउने गर्दछन्, तर दुर्भाग्य आँखामा हाल्ने औषधि छैन। राप्ती सोनारी 3 आधारभूत स्वास्थ्य चौकीका इन्चार्ज हिरामणि गुरौथारूले सबैलाई आँखामा हाल्ने औषधि दिन नसकेको बताउनुभयो। बिनौना स्वास्थ्य चौकीका इन्चार्ज सन्दीप चौधरीले यही साउन 21 गतेदेखि 30 गतेसम्म 158 बिरामी उपचार गर्न आएको बताउनुभयो। राप्ती सोनारी स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले जिल्लामै औषधि अभाव भएकोले स्वास्थ्य चौकीमा समेत त्यसको असर परेको बताउनुभयो। उनले भने जिल्लामै औषधिको अभाव भएको छ। राप्ती सोनारीका अध्यक्ष तप बहादुर पौडेलले बिरामीको संख्या अनुसार स्वास्थ्य चौकीमा औषधि पुर्याउन नसकिएको बताउनुभयो। उहाँका अनुसार जिल्ला जनस्वास्थ्य कार्यालय र बजारमा औषधि अभाव भएका कारण पालिकाका स्वास्थ्य चौकीमा पनि त्यसको असर देखिएको हो। दाङको बङ्गलाचुलीमा जंगली च्याउ खाएर बिरामी परेका मध्ये एकजनाको मृत्यु भएको छ। जंगली च्याउ खाएर बिरामी परेकी बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 निवासी 11 वर्षकी अस्मिता सुनारको मृत्यु भएको उहाँका हजुरबुबा दिनेश नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार अस्मितालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारपछि थप उपचारका लागि बुटवल लगेकोमा उतै मृत्यु भएको हो। मृतक अस्मिताको आमा 27 वर्षीय ईश्वरी सुनारको पनि अवस्था गम्भीर रहेको पाइएको छ। उहाँलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा आइसियुमा राखेर उपचार भइरहेको छ भने उहाँका श्रीमान अजय सुनारको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। दाङको तुलसीपुरमा रहेको अपाङ्ग समाज सुधार केन्द्र तुलसीपुरले शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरूका लागि निशुल्क फिजियोथेरेपी सेवा सञ्चालनमा ल्याएको छ। अपाङ्ग समाज सुधार केन्द्रको आफ्नै भवनबाट विगत 2 वर्षदेखि अपाङ्गहरूलाई सेवा दिने उद्देश्यले निशुल्क फिजियोथेरेपी सञ्चालन गरिरहेको केन्द्रले जनाएको छ। केन्द्रमा दाङ लगायत सल्यान, रुकुम, प्युठानका नागरिकहरूले सेवा लिनका लागि आउने गरेको केन्द्रका संस्थापक अध्यक्ष हुमाकान्त कडेलले जानकारी दिनुभयो। अहिलेसम्म 2 वर्षमा 107 जनालाई थेरेपी सेवा दिएको छ। उहाँका अनुसार घरको आर्थिक अभावका कारणले हिँडुल गर्न नसक्ने तथा प्यारालाइसिस भएका, जन्मपछि बच्चाको पैताला फर्केका व्यक्तिहरू, जन्मजात नसा सम्बन्धी लगायतका बिरामीहरूलाई थेरेपी गर्ने गरिएको छ। हाल अहिले 10-12 जनाले थेरेपी गराउँदै आएको उहाँले बताउनुभयो। दैनिक आउने जाने गर्न टाढा भएकाहरूलाई खाना बस्नको समेत व्यवस्था रहेको केन्द्रका अध्यक्ष कडेलले जानकारी
दिनुभयो। आउन जान सक्ने नजिकका नागरिकहरू भने दैनिक आउने जाने गरिरहेको बताउनुभयो। 2078-23 गतेदेखि सुरु गरिएको थेरेपी सेवा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म गरिन्छ। केन्द्रले फिजियोथेरेपीका लागि 1 जना डाक्टर र 2 जना अन्य कर्मचारी राखेर सेवा दिँदै आएको छ। निशुल्क थेरेपी सेवा लिनका लागि वडा कार्यालयको सिफारिस, अपाङ्गता भएको स्पष्ट देखिने फोटो, अपाङ्गता परिचय पत्रको प्रतिलिपि, हस्तलिखित निवेदन, बिरामीको सहयोगी 1 जना हुनुपर्ने प्रावधान रहेको कार्यालयले जनाएको छ। अपाङ्ग समाज सुधार केन्द्र र तुलसीपुर उपमहानगरपालिकाको संयुक्त आयोजनामा अहिले निशुल्क फिजियोथेरेपी सञ्चालन भइरहेको संस्थापक अध्यक्ष हुमकान्त कडेलले जानकारी दिनुभयो। नेकपा एमाले निकट अनेरा सोबिउले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै बुटोलमा 1 घण्टासम्म चक्काजाम गरेको छ। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनेरा सोबिउले बुटोलमा चक्काजाम गरेको हो। अनेरा सिबिउ क्याम्पस कमिटीको आयोजनामा मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बिहान 7 बजेदेखि 8 बजेसम्म सिद्धार्थ राजमार्गको बुटोल पाल्पा खण्डमा चक्काजाम गरेको अनेरा सिबिउ बुटोलले जनाएको छ। चक्काजामका कारण यात्रुहरू मर्कामा परेका थिए। सो क्रममा विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ तथा डिजल र मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ दरले मूल्य वृद्धि गरेको थियो। तुलसीपुर उपमहानगरपालिकाका लेखा अधिकृत खिमलाल ओली निलम्बनमा परेका छन्। तत्कालीन उच्च मूल्य कृषि विकास आयोजना सुर्खेतमा लेखा अधिकृत हुँदा भ्रष्टाचार गरेको उजुरीका आधारमा उनी निलम्बनमा परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा शीत भण्डार निर्माणको काम गर्दा विषय विज्ञबाट प्रमाणित नगरिएको शीत भण्डारको क्रेसा डिजाइन तथा नक्साको आधारमा लागत अनुमान तयार गरी गुणस्तरीयहीन कामलाई गुणस्तरीय युक्त काम गरेको भनी प्रमाणित गरेको विषयमा उनी सहित 16 जना निलम्बनमा परेका हुन्। ओलीले 3,53,204 रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। गएको साउन 25 गते अख्तियारको टोलीले अनुसन्धान गर्दा भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको प्रवक्ता दाहालले बताउनुभयो। उनीहरूले 92,43,298 रुपैयाँ बिगो बराबरको सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको खुलेको छ। तुलसीपुर उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत राम बहादुर केसीले आफू बाहिर भएको बेला यस्तो घटना भएकोले ओलीको बारेमा जानकारी नभएको भन्दै सूचना दिन आनाकानी गर्नु भएको छ। उहाँले यस्ता समाचार किन लेख्न भन्न पर्यो भन्दै पुष्टि नै नभएको बताउनुभयो। तर ओलीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै निलम्बनमा पारेको जनाएको छ। उपमहानगरका अनुसार ओली गत साउन 26 गतेदेखि कार्यालयमा उपस्थित भएका छैनन्। उनी 2079 वैशाख 22 गतेदेखि तुलसीपुर उपमहानगरपालिकामा हाजिर भएको उपमहानगरका सूचना अधिकारी बाबुराम न्युपानेले बताउनु भएको छ।